यो हामीले गत वैशाख 16 गते देखि जारी गरेको निषेधाज्ञालाई चाहिँ थप निरन्तरता दिँदै अब यो असार 8 गते देखि 14 गते सम्म थप एक हप्ता चाहिँ हामीले थप्ने निर्णय गरेका छौं। यस भन्दा अगाडि चाहिँ हाम्रो अब काठमाडौँ ललितपुर भक्तपुर तीनैवटा जिल्लाको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रको बैठक बसेको थियो जिल्लागत रूपमा। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ। त्यसै गरी अहिले चाहिँ अब ललितपुर भक्तपुर काठमाडौँ तिनटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक र सुरक्षा निकायका पदाधिकारी सहितको संयुक्त बैठकले यो निर्णय गरेर थप एक हप्ता चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था रहेको छ। र अहिले हामीले अलिकति मोडालिटी चाहिँ परिवर्तन गरेका छौँ पहिले भन्दा, र यसमा हामीले यो दैनिक खाद्यान्न चाहिँ दुध तरकारी माछा मासु फलफुल लगायतको चाहिँ हामीले चाहिँ जुन 11 बजेसम्म खोल्न दिने निर्णय गरेको थियो त्यसैलाई चाहिँ निरन्तरता दिएको छ। त्यसै गरी अब यो निर्माण सामग्रीको पसलहरूलाई चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म सञ्चालन गर्ने दिने निर्णय भएको छ। यसमा अब चाहिँ अब हार्डवेयरका पसल, बिजुलीका सामान, सेनिटरी पसल, टाइल, मार्बल, फर्निचर, कार्पेटिङका कुराहरू पर्दछन्। त्यसै गरी अब यो हामीले यो बार वाइज केही अब यो कपडा पसल, त्यसपछि यो भाँडाका पसलहरूलाई पनि खोल्न दिने निर्णय गरेका छौँ। जस्तै आइतबार, मङ्गलबार, बिहिबार चाहिँ सुन पसल, भाँडा भान्सा जन्य विद्युतीय घरायसी सामग्रीहरू, अटोमोबाइलको सोरुम, अटोमोबाइल पार्ट्स पसल र इलेक्ट्रोनिक पसल खोल्न दिने भन्ने भएको छ आइतबार, मङ्गलबार र बिहिबार। त्यसै गरी सोमबार, बुधबार र शुक्रबार डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष बाहेक अन्य पसलहरू जस्तै अब खेलकुद सामग्रीको पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम, टेलरिङ यो चाहिँ खोल्न दिने भन्ने निर्णय भएको छ। त्यसै गरी यो अब अहिले काठमाडौँ उपत्यकाको हकमा निजी सवारी साधनहरू जस्तै अब त्यसमा कार, जिप, भ्यानमा चाहिँ बढीमा 4 जनासम्म राखेर रा, सञ्चालन गर्न दिने जोर बिजोर प्रणाली लागू गर्ने भन्ने निर्णय भएको छ। अब ट्याक्सीको हकमा पनि अब यो सर्वसाधारणलाई सुविधा होस् भन्ने हिसाबले 3 जना रहने गरी जोर बिजोरको आधारमा सञ्चालन गर्न दिने भनेको छ। र मोटरसाइकल र स्कुटरको हकमा पनि बढीमा 2 जना र बस्ने अनिवार्य रूपमा मास्क चाहिँ लगाउनु पर्ने गरी अब यो जोर बिजोरकै आधारमा मोटरसाइकल र स्कुटरहरूलाई पनि सञ्चालन गर्ने दिने भनेको छ। र अनलाइन डेलिभरी, टोपे र सवारी साधन मर्मतलाई चाहिँ हरेक दिन साँझ 7 बजीसम्म सञ्चालन गर्न दिने भनेको छ। र अलिकति केही हामीले सहजीकरण पनि गरेका छौँ र यो सरकारी कार्यालयको हकमा पनि अब अहिले चाहिँ कार्यालय प्रमुखले आलो पालो प्रणालीको माध्यमबाट अब सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने, भौतिक दूरी कायम गर्ने, स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालन गर्ने व्यवस्था मिलाउने भन्ने निर्णय भएको छ। र यो खास गरी अब जुन यो पसलहरू सञ्चालन गर्दा व्यवस्थापकले अब हामीले विभिन्न सरकारवाला निकायहरूसित पनि छलफल गरेका छौँ। त्यसमा चाहिँ भौतिक दूरी अनिवार्य हुनुपर्ने, मास्कहरू अनिवार्य लगाएको हुनुपर्ने, कोठाहरूको डिसइन्फेक्सन गरेको हुनुपर्ने, त्यो नगरेमा र स्वास्थ्य प्रोटोकलहरू पालना नगरेमा चाहिँ हामीले अनुगमन गरेर तत्काल बन्द गर्ने भन्ने निर्णय पनि गरेका छौँ। र यी जारी भएका आदेशहरू पालन गर्नु सबै हामीको कर्तव्य हुनेछ। र अब सङ्क्रमण दरको हामीले एनालाइसिस गरिराखेका छौँ, सङ्क्रमण दर घट्दै गयो भने यी आदेशहरू चाहिँ निरन्तर रहनेछ र सङ्क्रमण दर घटबट भएमा यी आदेशहरूलाई पनि हामीले थप परिमार्जन गर्नुपर्ने चाहिँ निर्णय भएको छ। अब यो हामी सबैको अब यो कोभिडको सङ्क्रमण दर घटाउनु हामी सबैको कर्तव्य दायित्व भएको हुनाले अनिवार्य रूपमा अब हामीले अलिकति मोडालिटी पनि परिवर्तन गरेका छौँ। सर्वसाधारण नागरिकको हकमा घरबाट बाहिर निस्किन नदिने भन्नेको सट्टा अहिले घरबाट बाहिर निस्किँदा अनिवार्य रूपमा मास्क लगाउनु पर्ने
भौतिक दूरी कायम गरेर हिँड्नु पर्ने र समय समयमा साबुन पानीले हात धुनु पर्ने र सेनिटाइजरको प्रयोग गर्नुपर्ने भन्ने अलिकति हामीले यसलाई चाहिँ परिवर्तन गरेको अवस्था हो। अब यो हामी सबैको कर्तव्य पालन गर्नुपर्ने आम सर्वसाधारण नागरिक होइन त्यसपछि पेसा व्यवसायसँग सम्बन्धित महानुभावहरू सबैले हामीले यो स्वास्थ्य प्रोटोकलहरू चाहिँ अनिवार्य रूपमा पालन गरेर यो निषेधाज्ञाको कारण गर्नको निम्ति म चाहिँ हार्दिक अपिल गर्दछु, अनुरोध गर्दछु। यसको माध्यमबाट अब अहिले अलिकति सङ्क्रमण दर पनि घटेको छ, अब आइन्दा एक हप्तापछि फेरि हामी थप अब यो सिचुएसन हेरेर डिसिजन गर्दै जाने बेहोरा अनुरोध गर्दछु। धन्यवाद। अहिले सार्वजनिक सवारी साधनहरू ठुल्ठुलो बसहरू हामीले सञ्चालनमा रोक लगाएको अवस्था छ। काठमाडौँ उपत्यका प्रवेशमा पनि हामीले अहिले रोक लगाएकै अवस्था छ। निजी र सार्वजनिक सवारी साधनहरू अत्यावश्यक कामको लागि हकमा त्यो खोलिदिएको अवस्था हो, तर आम रूपमा सार्वजनिक सवारी साधनहरू अहिले खोलिएको अवस्था होइन। निजी र अब यो ट्याक्सीको हकमा र मोटरसाइकलको हकमा जोरबिजोर पनाहरू लागु गरिएको हो, उपत्यकाको हकमा मात्र। विद्यालय अहिले खोलेको अवस्था छैन, अरू साबिक अवस्थामा छ।